ఏది పద్ధనో ఈ పద్ధనో మమ్మల్ राखु भगवती भन्दा अलिकति माथि आइसकेको छ, समथिङ सिजर गाउँ भन्ने चाहिँ अपडेट आएको छ। अब हामी सत्सम्मले यहाँ बसिन्छ। यति बेला हामी रुइसेमा छौँ। रुइसे आफैमा एउटा सुन्दर उपहार हो, अन्त अन्त भन्दा राम्रो छ। यस्तो धेरै खुल्ला छ, अरू धेरै ठाउँ देखिने जतासुकै यस्तो राम्रो छ भन्छ। सर कता छन् रिम? हेलो, यतिखेर हामी चाहिँ यो राखु भगवतीभन्दा अलिकति माथि आइसकेको छौँ, समथिङ सिजर गाउँ भन्ने चाहिँ अपडेट आएको छ। जे होस्, हाम्रो यात्रा भनेको चाहिँ रुइसे भ्यू पोइन्ट रहेको छ। तलतिरको बाटोहरू देख्नुभयो है। बेनीदेखि हामी चाहिँ मुस्ताङ जाने हाइवेसँगै आउँछौँ र यता
आइसकेपछि हामीले चाहिँ यो घुमाउने ताल भन्छौँ, चमेरो घुमाउने तालबाट चाहिँ हामी राखु भगवतीतर्फ लाग्छौँ। राखु आइसकेपछि पिप्ले हुँदै यता भगवतीसम्म चाहिँ एकदमै चिज राम्रो छ बाटो। अब भगवती काटिसकेपछि अब हामी चाहिँ पछि बाटो ठ्याक्कै यो भगवतीको चाहिँ ग्राउन्डभन्दा अलि यता आइसकेपछि अब माथि ऋषिसम्म चाहिँ पछि बाटो हामी प्रयोग गर्दैछ। 2:02 हुँदा चाहिँ हामीले बेनीबाट प्रस्थान गरेका छौँ। अहिलेको माथि अब हामीले यहाँ रेस्ट गरेका छौँ, किनभने बाइक होइन दुईजना डबल लोड पछि बाटो हो यो एरिया, अलिकति ठाडो भएको होला हिसाबले पनि अलिकति बाइक चाहिँ हिट भएको छ। अब हामी एकैछिन बाइकलाई चाहिँ अब यो तापक्रमबाट चाहिँ बचाउँदैछौँ, यहाँ कि होइन बाइकलाई शीतल त प्रदान गर्दैछौँ भनौँ न। बाइकलाई अलिकति हिट भएको हुनाले होइन अलिकति चिसो भयो भने हामी चाहिँ फेरि बाइकमै अघि बढ्छौँ, सन्तोषजी र म छौँ भने अन्य साथीहरू चाहिँ पछि हुनुहुन्छ, को हुन्छन् भन्ने कुरा चाहिँ रुइसेमा है सबै साथीहरू भेट कार्ड भइसकेपछि मैले भिडियो पनि अपलोड गर्ने छु, त्यहाँ त देखिने दृश्यहरू पनि यहाँबाट देखाउने छ। यता यतिखेर भने हामी चाहिँ नौलीभरा भयो हुनुभयो होइन, जनैपुरतिर त होला यहाँ नि त्यसो भने म रुइसे फ्रेन्ड नजिकै आइपुगेको छु, अलिकति हामी चाहिँ हराइयो भनौँ न बाइकमा, अलिकति चाहिँ बाटो चाहिँ हराउन पुग्यो अनि यता नौलीभरा हुँदै आइयो, नौलीभरा हुँदै हामी तर माथि जानुपर्ने भइसक्यो, म चाहिँ माथि नै जाँदैछु, सर चाहिँ उताबाट बाइक घुमाएर यता आउनुहुन्छ अरे, म चाहिँ यताबाट तिर्पुतिर्पु त्यहाँ भेडा देखाएको छु, एकछिन भयो भने त्यहाँ गफ पनि गर्नुहुन्छ नि त, त्यो साइड जाँदैछु। एकदम मजाको बसेको ठाउँ रहेछ यो चाहिँ, ठ्याक्कै राखु भगवती भन्दा माथि हो यो, झाडो चाहिँ बाबुलुङको चाहिँ पञ्चकोटहरू पनि देखिँदो रहेछ यता, अनि यता पछाडिपट्टि चाहिँ अन्नपूर्ण गाउँ पऱ्यो गएको चाहिँ नागी हो तफलदारा रामती ऋषि होइन पौलो गाउँहरू यस्तो प्रष्ट देखिन्छ हाम्रो है, एकदमै बसेको र गुदाको ठाउँ रहेछ यो पनि, ऊ त्यहाँ माथि झन्डा फल्दिरहेको छ सम्भवतः, तर म गएन भेर चाहिँ टाढो छ त्यता गएन है, यहाँहरूबाट म भिडियो खुल्ने कुरा गर्छु है। नाइस, कस्तो मिठो घाम लाग्छ यार, मनसुनको बेलाको फाइदा यही हो कि अलिकति पानी आयो भने चाहिँ बोरिङ हुन्छ होइन, हल्का मौसम खुलेर घाम लगाइदियो भने फेरि यति बवाल देख्छ यति बवाल देख्छ, ए मनसुनको फाइदा, मनसुनमा चाहिँ घुम्ने प्रयास चाहिँ गर्नु होला है, एकदमै होइन जुगा जङ्गलमा हिँड्नुको मजा छुट्टै हुन्छ हौ, कतिपय साथीहरू चाहिँ जुगादेखि डराउने पनि हुन्छन् होइन, तर हामी त अब सधैँ अब जुगासँग नै खेलेको भएर पनि होला त्यति जुगासँग चाहिँ डराउने कुरा त भएन, कहिलेकाहीँ कसैलाई डर लागेको देख्दाखेरि कस्तो होला जुगासँग डराएको भन्ने हुन्छ, तर हुन्छ होइन धेरै अलिकति नौलो चिजहरू देख्दा होइन त्यो चाहिँ हुन्छ। ओहो यहाँ चाहिँ फेरि ठ्याक्कै केही गोडहरू लिन्छ नि भेडाको, मजाको छ घाँस यति राम्रो छ, एक ठाउँमा थुप्रो बसेर खाए नि हुन्छ नि होइन, एक ठाउँमा नबस्ने ए घन्टी बजाउँदै गएछन् उतातिर कता अब थाहा छैन, एकदमै सुन्दर लाग्यो यो ठाउँ पनि, सम्म त यहाँ चाहिँ भ्यू खुल्यो भने चाहिँ कपाल देख्ने होला कि, तर यो मनसुनको बेला हिमाल हेर्न त भाग्यमा पनि लेखेर आउनुपर्छ एक होइन, कहिले काहीँ हुन्छ, तर यसो यो बादल र यतातिर निलो आकाश देख्दाखेरि चाहिँ यो एक लेयर चाहिँ बसेको हुनसक्छ कि, जस्तो यति बेला चाहिँ खोप्रा पुनिलतिरबाट भने यस्तो बब्बाल देखिएको छ होला जस्तो चाहिँ मैले चाहिँ
एकदमै फिल गरिरहेको छु. जस्तै यतिखेर मर्लीबाट पनि कपाल देखिन सक्छ, हिमाल माथिल्लो लेयर खुल्ला हुनसक्छ कि त्यो तल्लो लेयर अहिले बादलले ढाकेको छ नि, माथिल्लो लेयर चाहिँ कपाल हुनसक्छ, कपालबाट पनि देखिन्छ. हो यति ग्रिन छ, यति ग्रिन छ, आनन्द आउँछ हो. कहिलेकाहीँ यसरी चाहिँ आफ्नो गाउँठाउँ होइन वरिपरि आएर पनि घुम्ने प्रयास गर्नुहोला है. अत्यन्तै सुन्दर ठाउँ छ. ल सन्तोष सर बाइक लिएर उक्लिराख्नु भएको छ. अनि यो चौटो चौटो देखिएको चाहिँ एउटा काँरा हुन्छ क्या, यस्तो रातो घेरा हुन्छ यसको. यो जुन तपाईँहरू चाहिँ बिचरिचमा धुपी जस्तो पनि देख्नुभयो होला, तर यो वास्तव धुपी चाहिँ होइन होइन, यो चाहिँ अलिकति माथितिर पाउँछ. जस्तो मार्च्यो बुगेनहरूतिर मुलीतिर गयो भने चाहिँ त्यो धुपीको चक्का चक्कै हुन्छ क्या, साल धुप जस्तै त्यो देखा देखिएको छ. तर त्यो चाहिँ होइन, जस्तो खालको नै देखिँदो रहेछ यहाँबाट. सुन्दर छ दृश्य चाहिँ. मेरो गोपाल परिवार अहिले पनि 40-45 वर्ष भयो. हामी अब फाउनाड यहाँ आइयो भने अब हामी औसतसम्मले यहाँ बसिन्छ, मुसेसम्मै 2 महिना घर बसिन्छ. रुइसा अन्त तलतिर हजुरको घर हजुर त्यहीँ भन्यो त्यहाँ झारिन्छ अनि त्यहाँबाट औलो भइन्छ. मलाई अहिले 5 वर्ष हो, आम्दानी छैन, अहिले घाटाको घाटै छ. अब 5-6 अब बोका मऱ्यो ए मऱ्यो भन्नाले त्यस्तो किराहरूले आक्रमण गरेको त्यसै कालगतीले होइन, कोही झोक्रिएर म नि कोही चाहिँ स्यालले लगिदियो. 2-3 स्यालले सानो सानो लान्छ, सानो सानो यस्तो पाठा लगिदिएको स्यालले लान्छ है, लान्छ स्याल भयङ्कर रहेछ यो एकमा. यहाँ धेरै छ नि, एउटा छ भन्दा पनि त नि त एउटा स्यालले पनि घरै छ. यो हामी अब 11 समूह छ गरे, 11 अब अलिकति माथि मुस्ताङ गर्छ. हामी अब खोरपाला भेडा चाहिँ हामीले पखा चराइ पखामा चराउनुहुन्छ. घर तोर्ने अनि तोरेपछि आफूले खासै बनाएर खाने, खानु पर्छ खाने. ए त्यही भएर आज दिन सिद्धियो परिवारहरू त सबै गाउँमा हुनुहुन्छ. सबै गाउँ विदेशतिर जानुभयो भएन, गइन जानु भएन है, अब त झन् गाह्रो जाने कुरा नि भएन होइन. 5 वर्ष गर्नुहुन्थ्यो, योभन्दा अघिल्लो के गर्नुहुन्थ्यो 5 वर्षभन्दा अगाडि? घरहरू बनाउनुहुन्थ्यो, डगर्मीको काम गर्नुभयो. अहिले चाहिँ अब भेडा बाख्रा पाल्ने बस्ने, अब राम्रै भयो भने त अब यसको त अब मार्केट बजार त छ नि त होइन, उत्पादन गर्न सकियो भने त उत्पादन गर्न सकेर हुन्छ. हजुरसँग गफ गर्नु पाएँ. कतिको आउँछ नि यहाँ घुम्ने मान्छेहरू? यहाँ त तपाईँको आउँदैन, मधेस अब कहाँ कहाँ त यहाँ त दिन खाली हुँदैन है, मान्छे आइरहेको छ है. तर यति राम्रो ठाउँ रहेछ होइन, अन्य ठाउँभन्दा यहाँ चाहिँ बसेको ठाउँ पनि अलिक केही गर्छु भने पनि त्यो स्पेस पनि ठाउँहरूको यो त एकदम सजिलो ठाउँ. पहिले जमानादेखिको हो यो, अब हामी त हिउँदियो हिउँदियो, यो एकदम राम्रो ठाउँ हो. जहाँबाट पनि मान्छे राम्रो लाग्यो. हस् धन्यवाद सर, तर समय दिनुभयो, धन्यवाद है हजुरलाई. म यहाँ भेडा पर्छु. फाइनली रुइसे भ्यू पोइन्ट चाहिँ आइपुग्यो. एकदमै बसेको र एकदमै पिसफुल चाहिँ ठाउँ लाग्यो. यहाँहरू चाहिँ मौसम खुल्ने भन्दा होइन बबाल देखिने होला सर. आज हामी बस्छौँ यता ठ्याक्कै है रुइसेमा आइसकेपछि यहाँ चाहिँ एउटा होमस्टे जस्तो छ, एकदमै गाउँले पाराको. तल तल ट्रेनहरू पनि छ होइन, ट्रेनमा बसे पनि भयो. म आफैले पनि ट्रेन लिएको छु. अब हेरौँ कहाँ बस्दा चाहिँ बेस हुन्छ. अनि अलिकति मनसुनको बेलामा सबर अलिक ओथै लाग्ने ठाउँमा बसेको राम्रो हो है. ट्रेनहरूको पनि व्यवस्था रहेछ हो होमस्टे भनेपछि होइन, जहाँ जे छ त्यसैमा बस्ने पनि बानी बसाउनुपर्छ क्या. हामी आइपुग्यो, अब पानी पिउनुपर्छ सबभन्दा पहिला त मस्तले. ओहो बडो ल्याउँछ बाइकमा.
दृश्य चाहिँ देख्न पाएको थियो अहिले चाहिँ छैन त्यस्तो अब एकैछिन यहाँ त्यो भ्यू पोइन्ट जुन भ्यू टावर्स राखिएको छ त्यहाँ पुगेर फर्कन्छौँ र अलिकति पछि सिजनमा अलिकति खुल्ने बेलामा चाहिँ फेरि एकपटक आएर यहाँको दृश्यहरू चाहिँ यहाँबाट देखिने विशेष गरी चाहिँ हिमशृङ्खला हामी प्रयास गर्नेछ म्याग्दी जिल्लाकै एउटा समग्र पर्यटन क्षेत्रको लागि अगाडि बढिरहेका सी प्रोडक्सनका सञ्चालक सुरेन गुरुङसँग चाहिँ म अहिले यो रुइसी क्षेत्र मेरो जन्मभूमि सँगै एउटा प्रकृतिको अनुपम उपहारले भरिएको यो रुइसी क्षेत्रमा चाहिँ अहिले म छु। विशेष गरी म सुरेन गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले समग्र म्याग्दी जिल्लाका पर्यटनका प्रचुर सम्भावना भएका क्षेत्रहरूलाई उहाँले उजागर गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। यति बेला हामी रुइसेमा छौँ। रुइसे आफैमा एउटा सुन्दर उपहार हो। अहिले हामीले यहाँ चाहिँ पर्यटनको सम्भावना भएको क्षेत्र भएको हिसाबले हामीले अहिले अघिल्लो साल म्याग्दीबाट यो प्रदेश सरकार मार्फत वन कार्यालय मार्फत हामीले यो गुराँसका चाहिँ 300 माथि चाहिँ बिरुवाहरू यहाँ वृक्षारोपण गरिसकेका छौँ भने यो धौलागिरी आइसफल पदमार्गको एउटा चाहिँ प्रवेशद्वारको रूपमा हामीले चाहिँ यसलाई डेभलप गरिरहेका छौँ। म्याग्दी जिल्लाको एउटा भर्जिन मार्गको रूपमा गलेश्वरदेखि रुइसी आउनलाई अहिले हामीसँग चाहिँ मोटर बाटो पूर्वाधार निर्माण भइसकेको हिसाबले हामी झन्डै गलेश्वरबाट 40 मिनटमा यो क्षेत्रमा आइपुग्छौँ भने यहाँबाट हामीले यो रुइसीबाट पदमार्ग सुरु गरेर सिवाङ धोरी हुँदै हामी चाहिँ धौलागिरी आइसफल पदमार्ग हुँदै हामी मुस्ताङ जिल्लाको लेतेसम्म निस्किन सक्छौँ। विगतमा हाम्रो गलेश्वरबाट सुरु भएको यात्रा
हिजो चाहिँ मोटर बाटो नहुँदाखेरि मुस्ताङ जिल्लासम्मको एउटा पदमार्ग थियो. अहिले धेरै मोटर बाटाका कारणले म्याग जिल्लाका चाहिँ यस्ता टुर जुन पदमार्गहरू ओझेलमा पर्दै गएको हिसाबले अहिले पछिल्लोचोटि एउटा उदाउँदो अन्नपूर्ण नर्थ बेस क्याम्प एउटा त्यो चाहिँ अहिले उदाइरहेको छ भने हामीले पनि यो रुइसेबाट सुरु गरेर रुइसेभन्दा अगाडि भेडीवडार, भेडीवडारभन्दा माथि चिमखोला, चिमखोलाको माथि सिबाङ धुरी, सिबाङ धुरी हुँदै त्यहाँ पदमार्ग पनि सँगै सरकारमा त अगाडि बढेको छ. हामीले विभिन्न चाहिँ मिडिया मार्फत हामीले प्राप्त गरिसकेको छ भने हामी धौलागिरी आइसफल पदमार्ग जुन बरा क्षेत्र बन्यो त्यो हुँदै मुस्ताङको लेते निकाल्न सक्यो भने विगतमा हामीले गुमाएका यी पदमार्गहरूको एउटा वैकल्पिक पदमार्ग हुनेछ. जसरी चाहिँ यसलाई हामीले विभिन्न क्षेत्रबाट पहल गरिरहेका छौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, हामी तिनै तहको सरकारले यो पदमार्गको लागि हरेक वर्ष हामीले पहल गरिरहेका छौँ. पक्कै पनि अझ एक दुई वर्ष हामीलाई लाग्छ, हामीलाई विश्वास पनि छ, दुई तिन वर्षमा यो पदमार्गले पूर्णता पाउनेछ र स्वदेशी लगायत विदेशी पाहुनाहरू हिजो जसरी गलेश्वर हुँदै अन्नपूर्ण गाउँपालिका हुँदै मुस्ताङको यात्रामा हामी धेरै विदेशी पाहुनाहरूलाई पाउने गर्थ्यौँ, त्यसरी त्यसको वैकल्पिकको रूपमा हामीले यसलाई कल्पना गरिरहेका छौँ. पक्कै पनि यो पदमार्गको निर्माण को अन्तिम चरणसम्म पुग्दा यसलाई हामीले चाहिँ टान लगायत विभिन्न नेपालका पर्यटन बोर्ड लगायतसँग समन्वय गरेर यो स्वदेशी तथा विदेशी पाहुनाहरूको लागि यो अत्यन्तै सुन्दर फेरि यहाँबाट धौलागिरी हिमाल, अन्नपूर्ण, निलगिरी, माछापुर्छे अन्त गुर्जा, बागलुङ जिल्लाका विभिन्न पर्यटकीय क्षेत्र, पञ्चकोट लगायत धेरै क्षेत्रहरू पनि हामीले देख्न सक्छौँ. हाम्रो पारी जुन राम्चे, काफाल डाँडा लगायत हामीले यो ब्याकग्राउन्डमा देखिरहेका छौँ, यो अत्यन्त सुन्दर छ. र म पनि म्याग्दी बेनी बजार, बागलुङ, कुस्माका साथीहरूलाई यो गर्मीको मौसममा फ्यामिली बेनीबाट 40 मिनटमा आउने र यहाँ सामान्यतया खाना बस्नको व्यवस्था भएको हिसाबले यो गर्मी छल्नका लागि तपाईँहरू आफ्नो फ्यामिली शुक्रबारको दिनको साँझमा यहाँ आएर बस्न सक्ने र शनिबार रमाइलो गरेर बजार फर्किन सक्ने पनि सम्भावना रहेको छ. हामी तिन तहको सरकारले यसलाई अझै कसरी हुन्छ, यहाँ आउने पाहुनाहरूलाई सेवा सुविधाहरू जस्तै कन्फरेन्सको लागि एउटा हल पनि हामीले तयार गरिसकेका छौँ विगतकै वर्षहरूमा भने आगामी वर्षहरूमा हामी अझै यहाँ सेवा सुविधाहरू थप्दै जानेछौँ. अहिलेको लागि धन्यवाद, नमस्ते. हजुर सन्चय, मेरो नाम कमला साई जयसी होइन, अहिले म यहाँ रुइसेमा आएको 5 वर्ष भयो. राम्रो ठिक रहेछ, हामी आएको पर्यटकहरूले अरूभन्दा नि हामी धेरै ठाउँमा डुल्यो,
डुल्दाखेरि सबभन्दा राम्रो यहाँ छ तर अझै व्यवस्थित भएको छैन, व्यवस्थित बनाउनु पर्छ यहाँ, व्यवस्थित भएन नै त भने अन्त अन्तभन्दा राम्रो छ यस्तो धेरै खुल्ला चौर धेरै ठाउँ देखिने जतासुकै यस्तो राम्रो छ भन्नुहुन्छ। कोही बस्न नि आउनुहुन्छ, कोही आएर अहिले अब दिनमा आउनुहुन्छ अनि घुमेर फनक्कै अनि फर्केर जानुहुन्छ यहाँ बसेर खाजा साजा खाएर, कोही कोही भेडीवाडातिर पनि जानुहुन्छ अरे। हामीलाई हामी एक घन्टा लाग्यो अरे, अरू अलि छिटा छिटी चाहिँ हामी 35 मिनट 40 मिनट पुग्यौँ भन्छ, कोही कोही 45 मिनट नत्र भने त हामी घन्टै उसैलाई त 1.5 घन्टै नै लाग्छ। अलिकति हाइटमा बागलुङ बजार देखिन्छ, हजुर भेडीवाडाबाट बागलुङ बजार देखिन्छ, अलि टाढा उता पर धौलागिरी धौलागिरी टक्लकै सबै देखिन्छ, अनि त्यसपछि गएर उता यता यो क्या बागलुङ हाम्रो यो बरङ्जाको पारिपट्टिको धुरीहरू त्योभन्दा तल्लो उताको सानो धुरी तिन धुरी पनि देखिन्छ। ए जाने बेलामा के अरे हिँड्दै हाम्रो लोकलहरूले त अब यस्तो उस्तो उस नै भन्नुहुन्छ नै, तर चाहिँ यहाँ अलि टाढाबाट आएको अनि त्यहाँ त यस्तो पानी आयो भने पानी खरो भयो भने पानी खरो भएको बेला ए हजुर आएर बसेर हामी पानी खान पाइयो पानी दिनुहुन्छ, उता हामीले पैसै तिरे पनि के अरे खाजा खाना दिनुहुन्छ, यति सुविधा गरिदिनु भयो हजुरलाई धन्यवाद दिदी, हो हामी फेरि नि आउँछौँ भनेर जानुहुन्छ। कोही चाहिँ अँ आएको पाहुना त सबै के अरे हामी त यस्तो कति ठाउँ डुल्यो तर यहाँ आएर चाहिँ बसाउँ बसाउँ जानु लाउँछ क्या नि जानु पऱ्यो के भन्छ, चौरा डुल्दाखेरि नै हामीलाई जानै मन लाउनु हुन्छ, हाम्रो चौर ठुलो राम्रो देखेर क अझै वनले छेकिएर हो वन भरिएर अलिकति अब जतासुकै देखिने खुल्ला भएको भएर मन पार्नुहुन्छ क्या धेरैजसोले। आउने पर्यटकहरूलाई त अब म यहाँ छु धेरैजसोलाई सबैलाई थाहा छ अरे, चिनेको जति सबै धेरैले मलाई चिन्नुहुन्छ, धेरैजसो आएर नि जानुभयो, एक फेरि दुई फेरि आएकोहरू घरिघरि आउनुभयो होइन, नत्र भने आउन त आउने विचार सबैले गर्नुहुन्छ, कोहीले सबैले नम्बर लगाएर जानुहुन्छ, हामी फेरि आउँछौँ आउँदाखेरि हजुरलाई फोन गरेर आउँछौँ, आउनभन्दा पहिल्यै फोन गर्छौँ अनि कन्ट्याक्ट गरेर यहाँ हजुरले खानापिना ठिक पार्नुहोला अन्त आउँछौँ भन्नुहुन्छ। आउने पाहुनालाई त्यस्तै हो, त्यति धेरै राम्रो सुविधाको छैन गरे, अब देखिहाल्नु भयो बसिहाल्नु भयो भोग्नु भयो, तर यस्तै दुःख सुख मैले आएको पाहुनाहरूलाई सकि नसकि दुःख सुख धेरै राम्रो बजारको जस्तो सुविधा छैन अनि बजारको जस्तो त्यस्तो खानपिन छैन, यहाँ सबै अर्ग्यानिक खानपिनहरू मैले टुसा आलु न्युरो टिम्बरको चटनी मकै खट्टा मकै ढिँडो जौको ढिँडो फापरको ढिँडो तिनीहरू खान दिन्छु, अनि अब कसै कसैले आएर खाजा मात्रै खाएर अब कुखुरा पालेछु आएर कोहीले बसेर कुखुरा काटेर खाएर जानुहुन्छ, आजै नै हजुरहरूले दुई भाले काट्नु भयो। मैले मेरो अनुरोध के छ भने म यहाँ रुइसेमा बसेको अहिले गए माघमा 5 वर्ष पुगेर यति आयो, म सबै सबै सबैजनालाई पर्यटकहरू हाम्रो रुइसे भ्युटार भ्यु पोइन्ट भन्ने छ त्यसमा म यहाँ बसेका छु उहाँहरूलाई के अरे खाजा पानीको व्यवस्था गरेर बसेका छु, सबै घुम्न आइदिनु होला हाम्रो ठाउँ हेरिदिनु होला हेरेर जानुहोला भन्ने निमन्त्रणा गर्दछु, धन्यवाद। हामी पर्यटकीय स्थल समुन्दर सतहदेखि 2208 मिटरको उचाइमा रहेको रुइसे भ्यू पोइन्टनिर छौँ, यो विशेष त रघुगङ्गा गाउँपालिका वडा नम्बर 2 अन्तर्गत रहेको यो स्थानबाट हामीले हिमशृङ्खलाहरू अहिले तपाईँहरूले जति पनि बादलले ढाकेको देखिराख्नु भएको छ यो चाहिँ 360 भ्यूमा हामीले चाहिँ यो दृश्य देख्न सक्छौँ, तपाईँहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छु यो रुइसे भ्यू पोइन्ट 2208 मिटरको उचाइमा रहेको यो भ्यू पोइन्टमा, यहाँहरू पनि समय मिलाएर आउनुहोला, विशेष गरेर बेनी गलेश्वरमा जति पनि बस्नु भएको छ तपाईँहरूको होइन शुक्रबार शनिबार आएर यहाँ चाहिँ रमाइलो गरेर फर्किन सक्नुहुनेछ, र त्यो गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ जति पनि हजुरहरूले प्रयोग गर्नुहुन्छ होइन खाएको कुराहरू प्लास्टिकको कुराहरू हुनसक्छन् पानीको चाहिँ बोतलहरूको कुराहरू हुनसक्छन् त्योलाई भने अलिकति चाहिँ डिस्ट्रिब्युसन गर्नुहोला, त्यसलाई चाहिँ कलेक्सन गरेर होइन फोहोर फाल्ने ठाउँमा लगिदिनुहोला, नभए यहाँबाट गाडीमा आउनुभन्दा गाडीमा हालेर तलैतिर लाँदा पनि हुन्छ होइन, त्यसरी चाहिँ यो वातावरण यति हरियाली र यति सुन्दर छ यो वातावरणलाई पनि हामीले चाहिँ संरक्षण गर्नुपर्छ होइन, यहाँ चाहिँ माया गर्नु पऱ्यो सबभन्दा पहिला, र हामीले हाम्रो गाउँठाउँ घुम्ने पनि
प्रयत्न गर्नुपऱ्यो, प्रयास गर्नुपऱ्यो। यति राम्रो र सुन्दर ठाउँ छ, तपाईँहरू पनि समय मिलाएर आउनु होला। विशेष गरेर त यो रुइसी भ्यूहरूको केही फुटेजहरू जति मैले देखेँ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गरेको छु। गएकोता आदि अलिकति समय धेरै चाहिँ प्रत्यक्ष प्रसारणमा चाहिँ धेरैजनाले चाहिँ अलिकति आसपासको ठाउँहरू पनि गइदिउँ न भन्ने चाहिँ थियो, तर जान सकेन। त्यसको लागि क्षमा पनि चाहन्छु र समय मिलेसम्म यो रुट मैले देखिसकेँ। अर्कोपल्ट जाँदाखेरि फेरि तपाईँहरूलाई यहाँबाट देखिने विशेष त यो सिङ्गलाहरू चाहिँ म देखाउनेछु है। त अहिले पनि म पनि बिदा हुन्छु र जाँदा जाँदै एसी प्रडक्सन युट्युब च्यानल र एसी प्रडक्सन स्ल्यास माइक इन्टरटेनमेन्ट फेसबुक पेज, सुरेन्द्र एसजिपी छ मेरो चाहिँ इन्स्टाग्राम होइन, तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुनेछ यहाँहरूले। सम्पूर्ण चाहिँ मैले चाहिँ लिङ्कहरू राखेको छु, त्यहाँ जोडिन सक्नुहुनेछ। र यहाँहरूको गाउँठाउँमा पनि यस्तै होइन केही भ्यू पोइन्टहरू त्यस्तो छ भने हामीलाई मेल गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। समय मिलेसम्म हजुरहरूको ठाउँसम्म पनि आएर त्यो दृश्य जति पनि हामीसँग जोडिनु भएको छ उहाँहरूलाई देखाउने प्रयास गर्नेछ। र विशेष त म्याग्दी अत्यन्तै सुन्दर छ, यो सुन्दर म्याग्दीलाई तपाईँहरू माझमा ल्याउनेछौँ, धेरै माझमा पुर्याउने प्रयास चाहिँ त्यो चाहिँ जमर्को गरिरहेको छु। अब हेरौँ समयले कतिसम्म साथ दिन्छ। तबसम्म मैले चाहिँ विशेष गरेर यो पर्यटकीय क्षेत्रहरूको सम्भावित कुराहरू र अलिकति भइरहेको कुराहरूलाई नै ध्यान गरेको छु र तपाईँहरूले पनि त्यही कुरालाई एकदमै माया गर्नु भएको छ। थ्याङ्क यू सो मच। मैले यही भन्दै फेरि पनि जाँदा जाँदै तपाईँहरूले रिसिभिङ पोइन्ट चाहिँ समय मिलाएर पक्कै पनि आउनुहुनेछ भन्ने एकदमै अपेक्षा राखेको छु र एकदमै है त्यो ठाउँ आउनु होला। र फेरि पनि यहाँहरूलाई यसो पर्छ युट्युब च्यानल र यसो पर्छ सलाइस लाइदिए इन्टरटेनमेन्ट फेसबुक पेजमा जोडिनु पनि आग्रह गर्दछु है। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।